रेडियो कान्तिपुर, रेडियो राष्ट्रको उपत्यका सहित अन्य जिल्लाभित्र सार्वजनिक सवारी खुला गर्ने सरकारको निर्णय, सार्वजनिक सवारी सञ्चालकले 50% बढी भाडा लिन पाउने, विदेशमा अलपत्र नेपालीलाई स्वदेश फर्काउने अभियान आगामी आइतबार पछि स्थगन हुने, कोविड 19 संक्रमितको संख्या घट्दो क्रममा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी, पछिल्लो 24 घण्टामा 108 जनामा संक्रमण पुष्टि, भारतीय संचार माध्यमको अनर्गल प्रचार विरुद्ध कूटनीतिक पहल थाल्न संचार सम्बद्धहरूको सरकारलाई सुझाव, व्यक्ति भन्दा पनि नेपाल प्रतिकै धारणा नकारात्मक बनाउनु दुखद, विश्व महामारीका रूपमा फैलिएको कोविड 19 को वर्तमान अवस्थाको समीक्षा गर्न WHO द्वारा समिति गठन, बेलायतका दुई ठूला कम्पनी जोन लोविस र बुट्सद्वारा 5,000 बढी कर्मचारी कटौती गरेको घोषणा, र आगामी सिजन च्याम्पियन्स लिग खेल्ने एटलान्टाको सम्भावना बलियो, इटालियन सिरिएमा साम्पोडोरिया 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले सार्वजनिक सवारी साधन चल्न दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा पनि जिल्लाभित्र सार्वजनिक सवारी साधन चल्न दिने निर्णय भएको जानकारी दिनुभयो। सार्वजनिक सवारी चल्न दिने एकिन मिति नतोके पनि स्वास्थ्य सुरक्षाको मापदण्ड अप्नाएर चलाउन सक्ने खतिवडाले बताउनुभयो। काठमाडौँ उपत्यकाको 3 जिल्ला र अरू उपत्यका बाहिर जिल्लाभित्र चाहिँ सार्वजनिक सवारीका साधनहरू चल्न दिने भन्ने यो निर्णय हो। परिमार्जित व्यवस्था अब घोषणा भएपछि भोलिबाट लागू हुन्छ। ट्याक्सी चल्न त सजिलै हो, तर बसहरू अरू यातायातको साधनको लागि त अलिकति समय पनि उहाँहरूलाई लाग्छ, र यो स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउने कुराले पनि अलिकति तयारी माग्छ। तर यो चाहिँ अब हामीले फलानु मितिबाट भनेका छैनौँ, आफ्नो तयारीको अवस्था अनुसार सार्वजनिक यातायातका सवारी सेवा दिनेहरूले चलाउन सक्नुहुन्छ। लामो दूरीका सवारी साधन र काठमाडौँ उपत्यका बाहिर अन्तर जिल्लामा सार्वजनिक यातायातलाई दिइने छैन। जिल्लाभित्र चल्ने सार्वजनिक सवारीमा शीर्ष क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। यस्तै सवारी साधनको ढोकामा सेनिटाइजर अनिवार्य गरिएको छ भने मास्क र सेनिटाइजर प्रयोग गर्न भनिएको छ। चालक र सहचालकले अनिवार्य रूपमा मास्क र ग्लोभ्स लगाउनु पर्नेछ। आधा मात्र यात्रु चढाउन पाउने भएपछि सार्वजनिक सवारी सञ्चालकले कायम भाडाभन्दा 50% बढी भाडा उठाउन पाउने पनि सरकारले निर्णय गरेको मन्त्री खतिवडाले जानकारी दिनुभयो। यस्तै सरकारले ट्याक्सी चल्न दिने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र ट्याक्सी चल्न दिइनेछ। चालक बाहेक बढीमा 2 जनासम्म र परिवारभित्रका 5 वर्षसम्मका बालबालिका पनि सवार हुन पाउने निर्णय पनि सरकारले गरेको छ। निजी सवारी साधन सञ्चालनमा भने जोर बिजोर प्रणाली कायमै राखिएको छ। चालक बाहेक थप 2 जनासम्म र एकै परिवारका भए 5 वर्षसम्मका बालबालिकालाई पनि राख्न सकिने मन्त्री खतिवडाले जानकारी दिनुभयो। विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई उद्धार उडान मार्फत जेठ 32 गतेदेखि थालिएको स्वदेश फर्काउने अभियान असार 28 पछि स्थगन हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 1 महिना सञ्चालन गरेको उद्धार उडानको समीक्षा गर्न असार 28 पछि तत्काल विदेशबाट उद्धार उडान नगर्ने भएको हो। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न मन्त्रालयले पहिलो चरणमा जेठ 28 देखि असार 11 सम्म 67 चार्टर उडानलाई अनुमति दिएको थियो। त्यस यता असार 28 सम्म कम्तीमा उद्धार उडानको तालिकाको समय थपिएको थियो। उद्धार उडान अनुमतिमा संलग्न मन्त्रालयको नागरिक उड्डयन महाशाखाका प्रमुख बुद्धिसागर लामिछानेले भन्नुभयो, यो अवधिमा नेपाल ल्याइएका नागरिकहरूको व्यवस्थापन कसरी भयो, केन्द्रदेखि स्थानीय तहसम्म समीक्षा गर्नका लागि जेठ 28 पछि उद्धार समीक्षा गर्नका लागि यो निर्णय गरिएको हो। लामिछानेले कुनै मुलुकमा उद्धार नगरी नहुने भएमा विशेष अनुमति दिइने, अन्यथा कुनै पनि प्रकारका अन्तर्राष्ट्रिय चार्टर उडान नहुने पनि बताउनुभयो। तर औषधिजन्य कार्गो उडानलाई भने अनुमति दिइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय कोरोना संक्रमितको संख्या घट्दो क्रममा रहेको दावी गरेको छ। मन्त्रालयले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 108 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो।
कोरोना संक्रमित संख्या कम भएको छ। आजको जम्मा संक्रमित हुनेहरूको संख्या 108 छ र आजसम्मको जम्मा 16,531 छ। पत्रकार सम्मेलनमा प्रवक्ता गौतमले क्वारेन्टिनमा र आइसोलेसनमा बस्ने बिरामीको संख्या घट्दै गइरहेको उल्लेख गर्नुभयो। कोरोना संक्रमणको लडाईमा बिस्तारै सफल हुँदै गएको उहाँको भनाइ थियो। संक्रमितको संख्या घटेसँगै जनमानसमा सतर्कता कम हुँदै गएको र आवत जावत बढ्दै गएको प्रति स्वास्थ्य मन्त्रालय चिन्तित भएको उहाँको भनाइ थियो। कोरोना संक्रमितको संख्या घट्दै जानु जोखिम कम नभएको उहाँले उल्लेख गर्नुभयो। धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ र हुम्लामा कोरोना संक्रमितको संख्या न्यून भएको पनि उहाँले जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल भारत बीच पछिल्लो समय भूमिलाई लिएर तीव्र असन्तुष्टि कायम रहेका बेला भारतीय मीडियाले नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी अनर्गल प्रचारमा लागेको देखिन्छ। यो समाचारप्रति लक्षित गर्दै विभिन्न व्यक्तित्वले आआफ्नै तवरले आलोचना पनि गरेका छन्। प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले पनि भारतीय मीडियाको समाचारप्रति आपत्ति जनाउनु भएको छ। त्यस्तै नेपाल पत्रकार महासंघदेखि संचार क्षेत्रका जानकार समेतले भारतीय मीडियाको गतिविधिले सीमा नाघेको संज्ञा दिएका छन्। सीमा विवादपछि नेपालसँग चिडिएको भारतको जीटीभीले नेपालका प्रधानमन्त्री ओली र चिनिया राजदूत हौ एएनछीलाई जोडेर आपत्तिजनक सामग्री प्रसारण गरेपछि भारतीय संचार माध्यमको निर्लज्जता छर्लङ्ग भएको छ। भारतीय संचार माध्यमले गरेको अनर्गल भ्रामक र गलत सामग्रीको विरोधमा सरकारले कूटनीतिक समाधान सहित प्रतिवाद गर्नुपर्ने बताउनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। तथ्यहीन कुराहरू संचार माध्यममा आएका छन्, त्यसलाई नेपाल सरकारले स्पष्ट भाषामा खण्डन गर्नुपर्छ। औपचारिक भाषामा नेपालका सरकारका प्रवक्ताले भन्न सक्नुपर्छ भारतीय संचार माध्यममा आएका कुन कुन कुराहरू गलत हुन्, किन गलत हुन् त्यो भनेर उसको त्यसको भर्सना गर्नुपर्छ। त्यो चाहिँ विभिन्न माध्यमहरूबाट ती कुराहरू पठाउनुपर्छ, विभिन्न माध्यम भन्नाले कूटनीतिक माध्यमबाट पनि। एक पक्षीय र अप्रमाणित सामग्री सम्प्रेषण संसारका पत्रकारिताको न्यूनतम मर्यादामा समेत पर्दैन, तर भारतीय केही संचार माध्यमले एकहोरो रूपमा बिना अध्ययन तथ्यविहीन रूपमा कूटनीतिक मूल्य मान्यता समेतलाई लत्याएर गरिएको यस्तो प्रचारले दुई बीचको तिक्ततापूर्ण सम्बन्ध झनै जनस्तरबाटै बिग्रने संकेत गरेको छ। यहाँ नक्साको मात्रै नभई सार्वभौम मुलुकको अस्तित्व र सोही मुलुकका राष्ट्र प्रमुखको चरित्रमाथि नै हिलो छ्याप्ने घृणित कार्य भइरहेकाले यस्ता गतिविधिलाई तत्काल बन्द गराउन नेपाल सरकारले भारतीय सरकारका सम्बन्धित निकायसम्म यसको जानकारी कूटनीतिक र औपचारिक रूपमा नै गराउनु पर्ने तर्क गर्नुहुन्छ वरिष्ठ पत्रकार शिव गाउँले। नेपालले कूटनीतिक माध्यमबाट खास गरी दिल्लीमा रहेको दूतावास, परराष्ट्र मन्त्रालयले त्यहाँको सरकार भन्दा पनि सरकारसँग सरकार राख्ने जुन एजेन्सीहरू र प्रेस काउन्सिल इन्डिया जस्ता नियमनकारी निकायहरूमाथि आफ्नो आपत्ति वा विमतिलाई जाहेर गर्नुपर्छ। हुन त भारतीय संचार माध्यमले सम्प्रेषण गर्ने गलत र हावादारी सूचनाका बारेमा अज्ञात कोही छैन। भ्रामक र अफवाह फैलाउन उद्दत उनीहरूका लागि पत्रकारिताको मूल्य र मान्यता गौण प्राय देखिन्छन्। जी न्यूज, आजतक, एबीपी लगायत अन्य कैयौं मीडियाको आजकालको खुराक नै बनेको छ नेपाल। नेपालमा भारतीय मीडियालाई प्रतिबन्ध लगाउने विषयमा बहस नभएको होइन। यसअघि पनि भारतीय मीडियामा अनर्गल प्रचार र अपमानजनक सामग्री प्रसारण नभएका पनि होइनन्। तर नेपालमा भारतीय मीडियालाई प्रतिबन्ध लगाउँदैमा के सबै समस्या हल हुन्छन् त, वा उनीहरूलाई यसले केही असर गर्ला त? पत्रकार दाहाल यसमा सहमत हुनुहुन्न। नेपाल प्रति विष बमन गरिरहेका भारतीय मीडियाको विषको पहिलो शिकार नै अन्तर्राष्ट्रिय दर्शक श्रोता हुने र त्यही मात्रै पनि नेपालको छवि धमिल्याउन पर्याप्त हुने उहाँको तर्क छ। हामीले यहाँ प्रतिबन्ध लगाएर के गर्नु? उनीहरूले त हामीलाई समाचार दिएको होइन नि, त्यो समाचार त भारतीय श्रोतालाई, भारतीय दर्शकलाई, भारतीय पाठकलाई दिइराखेका छन् उनीहरूले। हाम्रो बारेमा, यो हाम्रो देशको बारेमा, हाम्रो प्रधानमन्त्रीको बारेमा गलत हामी भ्रम त त्यहाँ भारतीय जनताको माझमा उनीहरूले सिर्जना गरिराखेका छन्। त्यो चाहिँ बढी चिन्ताको विषय हो। पत्रकार दाहालकै भनाइलाई समर्थन गर्दै वरिष्ठ पत्रकार बबिता बस्नेत पनि प्रतिबन्ध भन्दा पनि कूटनीतिक माध्यमबाट प्रतिवाद गर्नुपर्नेमा जोड दिनुहुन्छ। भारतीय च्यानलहरूलाई बन्द गरौँला, तर युट्युबलाई बन्द गर्न सक्ने अवस्था हामीसँग छैन। यो बाटो मार्फत, ऊ बाटो मार्फत, यो चाहिँ
चाहिँ आउन नै सक्छ. सबैले नै हाम्रो प्रधानमन्त्रीलाई चिनेका छौँ हामीलाई थाहा छ भन्ने पनि हुँदैन, किनभने यसले चाहिँ एकदमै गुमराहमा राख्ने अफवाह फैलाउने अवस्था सृजना चाहिँ गर्छ गरिरहेकै छ. र अरू देशमा पनि त हाम्रो देशको प्रधानमन्त्रीको छवि हाम्रो देशको छवि चाहिँ नराम्रो जानु भएन. भारतीय मिडिया खास गरी केही टिभीहरूले दिनहुँ नेपालका बारेमा प्रसारण गरिरहेको गलत सामग्रीका बारेमा भारत स्थित नेपाली राजदूतावासको भूमिका बारे पनि यति बेला प्रश्न उठ्न थालेको छ. यद्यपि दूतावासले भने आवश्यक परेको समयमा आफ्नो भूमिका निर्वाह गरिरहेको र अबका दिनमा पनि कुनै कसर बाँकी नराख्ने जनाएको छ. भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य. त्यो भन्ने प्रक्रिया त चल्छ, कहिले कुन बेला कुन स्तरबाट भन्ने भन्ने मात्रै कुरा हो. भन्ने कुरा त भनिएकै छ, भन्छौँ भने फेरि पनि भन्छौँ भनिएकै छ. यसमा चाहिने कहिले भन्ने भन्ने कुरै आएन नि. यो हाम्रो सम्बन्धको निम्ति पनि हितकर छैन. यो चाहिँ प्रजातान्त्रिक चाहिने मान्यताभित्र पनि यस्तो किसिमको अनर्गल निम्न स्तरीय चाहिने प्रचार पर्दैन. मनिषा कोइरालाको प्रसङ्ग होस् या इनफ इज इनफ अभियानका फुटेज तान्तुन पारेर समेत नेपाली राजनीति र मुख्य रूपमा प्रधानमन्त्री ओलीको विरुद्धमा भारतीय सञ्चार माध्यमले अफवाह फैलाउन कुनै कसर छोडेका छैनन्. कतिसम्म भने नेपालीले युद्धको तयारी गरिरहेको, चीनको इशारामा रोटी बेटीको सम्बन्ध समेत त्यागेको जस्ता भ्रामक सामग्री उनीहरूको मुख्य मसला बन्दै गएको छ. जी न्यूजको पछिल्लो आपत्तिजनक सामग्री प्रति प्रेस काउन्सिल, पत्रकार महासंघ र थुप्रै राजनैतिक व्यक्तित्वले पनि खुलेर विरोध जनाएका छन्. सरकार र भारत स्थित दूतावासले आवश्यक पहल थाल्नुपर्ने माग जनस्तरदेखि राजनीतिक वृत्तबाट समेत भइरहेको छ. तर सरकारबाट औपचारिक रूपमा आपत्ति नजनाएसम्म भारतीय सञ्चार माध्यमको दादागिरी बढी नै रहन्छ. यसबारे सरकारले बेलैमा भारतीय पक्षलाई सचेत गराउनका लागि कूटनीतिक पहल चाल्नुपर्ने भइसकेको छ. रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ. यसैबीच सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले भारतीय सञ्चार माध्यमले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल चीन सम्बन्धबारे प्रचार गरिरहेका सामग्रीबारे राजनीतिक र कानूनी उपचार खोज्ने अवस्था आउन सक्ने बताउनु भएको छ. मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवडाले दुर्भाव फैलाउने र चरित्र हत्या गर्ने, मर्यादालाई आँच पुर्याउने, प्रतिष्ठा घटाउने गरी गरिएका समाचारको सरकारले भर्सना गरेको बताउनुभयो. भारतीय सञ्चार माध्यमले प्रकाशित र प्रचार गरिरहेका सामग्रीबारे कूटनीतिक माध्यम पनि परिचालन गर्नुपर्ने अवस्था आउन सक्ने मन्त्री खतिवडाको भनाई थियो. कान्तिपुर डायरीमा अब ब्रेकको पालो. ब्रेकपछि अब बाँकी प्रसंग. राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएका मध्ये हालसम्म 5 लाख बढी घरको पुनर्निर्माण सम्पन्न भएको जनाएको छ. सिंहदरबारमा आज बसेको विकास तथा प्रविधि समितिको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले 5,07,623 घरको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिनुभयो. उहाँले 2,02,643 घर पुनर्निर्माणको क्रममा रहेको बताउनुभयो. घर पुनर्निर्माणका लागि 7,86,144 घर धनीले अनुदान सम्झौता गरेका थिए. भूकम्पबाट सबैभन्दा धेरै मानवीय क्षति पुगेको सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा बढी 70,097 घर पुनर्निर्माण सम्पन्न भएका छन्। नुवाकोटमा 64,124 र गोर्खामा 56,000 घर पुनर्निर्माण सम्पन्न भएको बताइएको छ. गृहमन्त्री रामबहादुर थापाले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई प्रहरी समायोजनको काम सिटो टुङ्गेमा पुर्याउन निर्देशन दिनुभएको छ. पदबहालीपछि गृह मन्त्रालय पुगेका आइजीपी छेत्रीलाई गृहमन्त्री थापाले संगठनको हित हुने गरी लामो समयदेखि रोकिएको समायोजन कार्य चाँडै पूरा गर्न निर्देशन दिनुभएको हो. यस्तै गृहमन्त्री थापाले शान्ति सुरक्षामा विशेष ध्यान दिन आइजीपी छेत्रीलाई निर्देशन दिनुभएको छ. नवनियुक्त आइजीपी छेत्रीले इमान्दारीपूर्वक राज्यले दिएको जिम्मेवारीलाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो. गत मंगलबार बसेको मन्त्री परिषद बैठकले छेत्रीलाई नेपाल प्रहरीको 28 महानिरीक्षकमा नियुक्त गरिने निर्णय गरेको थियो. वर्तमान महानिरीक्षक ठाकुर प्रसाद गेवाली 30 वर्ष सेवाहतका कारण हिजोदेखि नियमित अवकाशमा जानुभएको छ. यसैबीच आज बिहान एक समारोहका बीच गृहमन्त्री महेश्वर न्यौपानेले नवनियुक्त आइजीपी छेत्रीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो.
नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप सबैभन्दा चल्तीको शब्द हो। अनुकूल वा प्रतिकूल दुवै अवस्थामा नेपालका राजनीतिक दलका नेतृत्वकर्ताले यसको खुबै प्रयोग गर्छन्। पछिल्लो समय प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई हटाउन भारतीय दूतावास सक्रिय रहेको र त्यसमा पार्टीकै नेताको सहयोग रहेको भनेर विवादास्पद अभिव्यक्ति दिएपछि पार्टी नै फुटको संघारमा पुगेको छ। यसअघि पनि नेकपाको यस्तै खड्गो टारिकी चिनिया राजदूत हो यान्ची अहिले पनि सक्रिय छिन्। पार्टी फुटाउने र फुट्न नदिने खेलमा विदेशी हस्तक्षेप र सदाशयताले आन्तरिक राजनीति तरङ्गित हुने दुखद परिस्थितिबाट मुलुक यति बेला गुज्रिरहेको छ। एक टिप्पणी। नेपालको अस्थिर राजनीतिको माइक्रो म्यानेजमेन्टमा भारतीय चासो निकै अघिबाट सुनिएको हो। कहिलेकाहीँ भारतले चाहिने भन्दा बढी हस्तक्षेप गर्यो, अरू बेला नेपाली राजनीतिक दलले उसलाई खेल्नका लागि खुला आमन्त्रण गरे टाइम र स्पेस दिएर। बिस्तारै यो क्रम दक्षिणबाट उत्तरतिर सर्न थालेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच भाइचाराको सम्बन्ध मात्र छैन, बेला बेला प्रशिक्षण पनि उतैको नीति अनुसार हुने गरेको कसै सामु छिपेको छैन। तर पार्टीको आन्तरिक मामिला सुल्झाउन कुनै अमुक देशको राजदूत सक्रिय हुनु कूटनीतिक र राजनीतिक मर्यादाभित्र पर्छ र कदापि पर्दैन। चाहिने भन्दा धेरै खेल्न खोजेकाले नै नेपाल र भारत बीच पछिल्लो समय दूरी बढ्दै गएको सन्दर्भमा चीनको हस्तक्षेपकारी उपस्थिति पनि स्वीकार्य हुन सक्दैन। गणतन्त्र स्थापनापछि नेपालले छिमेकी मात्रै होइन अन्य अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो बेग्लै पहिचान स्थापित गर्नुका साथै कूटनीतिक सम्बन्धमा प्रभावशाली कदमहरू पनि चाल्दै आएको छ। तर लिम्पिया धुरा कालापानी र लिपुलेख समेटेर तयार पारेको नयाँ राजनीतिक नक्सा र त्यसलाई निशान छापमा अध्यावधि गर्नका लागि भएको संविधान संशोधन पछि भारतसँगको सीमा विवादले नयाँ मोड लिएको छ। यो मोड अहिले संवादहीनतामा अड्किएको छ। यस्तोमा आफूलाई हटाउन भारतीय दूतावास सक्रिय भएको र त्यसमा आफ्नै पार्टी नेकपाका नेताहरू नै संलग्न भएको भन्ने टिप्पणी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट आएपछि अहिले उहाँ भारतीय संचार माध्यमको तारो बन्नु भएको छ। यसमा पछिल्लो समय नेकपाको आन्तरिक विवाद मिलाउनका लागि सक्रिय चिनिया राजदूत हौ याङछीको क्रियाकलापले आगोमा घिउ थप्ने काम गरेको छ। भारतीय संचार माध्यमले भ्रामक र तथ्यहीन समाचार सामग्री प्रसारण गरेर प्रधानमन्त्री ओलीको आरोपलाई सही साबित गर्ने काम गरेका हुन् कि भन्ने भान पनि परेको छ। तर यसको अर्थ नेकपाको विवाद मिलानमा चिनिया चासो सही हो भन्ने किमार्थ होइन। यसअघि वैशाखको मध्यतिर पनि झण्डै फुटको संघारमा पुगेको नेकपाको आन्तरिक कलह मिलाउन राजदूत याङछीको दौडधुप उत्तिकै थियो। यसबारे नेकपाका नेताहरूले अझै औपचारिक धारणा सार्वजनिक नगर्नुलाई रहस्यमय मानिएको छ। नेपाली राजनीतिमा आफू प्रतिकूल कदम चाल्नेहरूलाई विदेशीको हितमा काम गर्ने भनेर आरोप लगाउने चलन पुरानै हो। प्रधानमन्त्रीले आफूलाई हटाउन भारतीय पक्ष सक्रिय रहेको भन्ने आरोप लगाउँदा होस् या पार्टी फुट्न नदिन चिनिया राजदूतको सक्रियताका बारेको सवाल, दुवैमा नेकपा मौन रहेको छ। ओलीलाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री एक रोज्न दबाब नेकपाकै नेताहरूले दिएका हुन्। उहाँलाई सत्तामै राख्ने वा अरू कसैले विस्थापित गर्ने भन्ने कुरा नेकपाको आन्तरिक जोड घटाउ र भावी निर्णयको नितान्त आन्तरिक मामिला हो। तर यसबाट मुलुकमा पुनः राजनीतिक अस्थिरता छाउने, अवैधानिक कदम चाल्ने वा वैदेशिक हस्तक्षेपलाई खुला आमन्त्रण गर्ने अवस्था आउन दिनु चाहिँ बुद्धिमत्तापूर्ण कार्य होइन। नेपालका राजनीतिक दलहरू फुटाउन सक्रिय भएको भन्ने आरोप लागेको भारतीय पक्षको आलोचना, पार्टी फुट्न नदिन चिनिया पक्षले देखाएको सदाशयताको स्वागत कुनै पनि कोणबाट हुन सक्दैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। नियुक्ति पाएको झण्डै 3 महिनापछि चीनका लागि नवनियुक्त राजदूत महेन्द्र बहादुर पाण्डे बेजिङ पुग्नु भएको छ। गत वैशाख 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका राजदूत पाण्डेले कोरोना संक्रमण र लकडाउनका कारण जिम्मेवारी सम्हाल्न पाउनु भएको थिएन। हिमालयन एयरको विमानबाट बेजिङ नजिकको सहर थेनचिनमा अवतरण गरेका राजदूत पाण्डे सहितका यात्रुको स्वास्थ्य परीक्षण गरिएको थियो। विमानस्थलबाट 40 किलोमिटरको दूरीमा रहेको बेजिङ स्थित दूतावासमा 14 दिने एकान्तवासपछि मात्र राजदूत पाण्डेले जिम्मेवारी सम्हाल्नुहुनेछ। 2 साताहपछि मात्रै राजदूत र दूतावासका कर्मचारीहरूबीच भेट हुनेछ। नेपालमा प्रसारण हुने भारतीय न्युज च्यानलहरू केवल अपरेटेड कम्पनीहरूले प्रसारणमा रोक लगाएका छन्। भारतीय न्युज च्यानलहरूमा अफवाह फैलाउने किसिमका समाचारहरू आउन थालेपछि केवल अपरेटरहरूले आन्तरिक छलफल गरेर बन्द गर्ने निर्णय गरेको म्याक्स डिजिटल टिभीका उपाध्यक्ष ध्रुव शर्माले बताउनुभयो।
नेपालमा विदेशी च्यानल अनुमति लिएका केबल अपरेटरहरूले भारतीय न्युज च्यानलहरू बन्द गरेका हुन्। डिस, होम, म्याक्स टिभी लगायत अन्य केबल अपरेटर कम्पनीहरूले छलफल नै गरेर अफवाह फैलाउने भारतीय न्युज च्यानलहरू बन्द गरेको शर्माले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भएर बनेको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले राजपा र समाजवादी पार्टी एकता भएर जनता समाजवादी पार्टी गठनको निवेदन अनुसार दल दर्ता गर्ने निर्णय भएको जानकारी दिनुभयो। जनता समाजवादी पार्टीलाई आयोगले प्रमाणपत्र दिने तयारी गरिरहेको श्रेष्ठले जानकारी दिनुभयो। एक दुई दिनभित्र दल दर्ताको प्रमाणपत्र प्रदान गरिने पनि उहाँले बताउनुभयो। कोरोना महामारी बीच भोलि दक्षिण कोरियाबाट 249 जना नेपालीलाई स्वदेश फर्काइँदैछ। गैरकानूनी रूपमा बसेको आरोपमा अध्यागमनको नियन्त्रणमा रहेका, स्वास्थ्य समस्यामा परेका तथा रोजगार अनुमति प्रणाली अन्तर्गत भिसा सकिएका नेपालीहरू स्वदेश फर्कन लागेका हुन्। नेपाली यात्रु लिएर कोरियन एयरको चार्टर विमान भोलि बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले नगर प्रहरी निर्मला विकलाई निलम्बन गरेको हो। महिला कुटपिटमा संलग्न नगर प्रहरी निर्मला विकलाई आवश्यक छानबिनको लागि भन्दै निलम्बन गरिएको छ। एक महिलालाई लट्ठीले हानेको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि विकलाई निलम्बन गरिएको नगरपालिकाले जनाएको छ। सो घटनाको छानबिनका लागि प्रशासकीय अधिकृत मानबहादुर बुढाथोकी समय जगत्तुमा नगरपालिकाले छानबिन समिति गठन गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले नागरिक उड्डयन क्षेत्र विकास कार्यक्रमका लागि एसियाली विकास ब्याङ्क एडिबीले प्रदान गर्ने ऋण स्वीकृत गरेको छ। अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले नागरिक उड्डयन क्षेत्र विकास कार्यक्रमका लागि एडिबीले दिने 5 करोड अमेरिकी डलर अर्थात करिब 5 अर्ब 98 करोड रुपियाँ बराबरको ऋण सहायता स्वीकृत गरेको जानकारी दिनुभयो। गत मंगलबारको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै मन्त्री खतिवडाले रणनीतिक सड़क सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजना लागि विश्व ब्याङ्कले दिने ऋण सहायता रकम पनि स्वीकृत गरेको जानकारी दिनुभयो। सो आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण र स्केल अप पोसिबिलिटी गरी कुल 54 अर्ब रुपियाँ ऋण सहायता स्वीकार गर्ने निर्णय भएको उहाँले बताउनुभयो। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से 4.57 अङ्कले बढेर 1331.10 बिन्दुमा पुगेको छ। नेप्सेमा सामान्य सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 17 करोड रुपियाँले कमी आएको छ। बुधबार 10.13 अङ्कले घटेको नेप्सेमा 1.07 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका अर्थमन्त्री ऋषि सुनाकले अर्थतन्त्र उकास्न र बेरोजगारी कम गर्न 30 अर्ब पाउन्ड बराबरको राहत प्याकेजको घोषणा गर्नुभएको छ। कोरोना महामारीले प्रभावित बेलायती अर्थतन्त्रलाई गतिशील बनाउन भन्दै सरकारले विशेष प्याकेज ल्याएको हो। गत मार्चदेखि नै बेलायत सरकारले 350 अर्ब पाउन्ड बराबरको विभिन्न प्याकेज ल्याइसकेको छ। अर्थमन्त्री सुनाकले COVID-19 प्रभाव पारेको पर्यटन, उड्डयन, होटल तथा रेस्टुरेन्ट व्यवसायमा मूल्य अभिवृद्धि कर 20%बाट घटाएर 5%मा झार्ने घोषणा गर्नुभएको हो। अब खेल प्रसङ्ग। एटलान्टाले आगामी सिजनको च्याम्पियन्स लिग खेल्ने सम्भावनालाई थप मजबुत पारेको छ। साम्पडोरियामाथि सहज जित निकाल्दै एटलान्टा इटालियन सिरिएको तेस्रो स्थानमा उक्लिएको हो। घरेलु मैदानमा साम्पडोरियामाथि 2-0 जित निकाल्दै एटलान्टा एक खेल कम खेलेको इन्टर मिलानलाई पछि पार्दै तेस्रो स्थानमा उक्लियो। एटलान्टाको जितमा राफेल टोलोई र लुइस मुरीले गोल गरे। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। जितसँगै एटलान्टाले 31 खेलबाट 66 अङ्क बटुलेको छ। एक खेल कम खेलेको इन्टर मिलानको 64 अङ्क छ। पराजित साम्पडोरिया 32 अङ्क जोडेर 16 स्थानमा यथावत छ।
वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा घरेलु टोली इङ्ल्यान्ड सामान्य स्कोरमै समेटिएको छ। साउथह्याम्प्टनमा टस जितेर ब्याटिङमा उत्रिएको घरेलु टोली दोस्रो दिनको पहिलो सत्रमै 204 रनमा अल आउट भएको हो। 33 रनको स्कोरमा एक विकेट गुमाएको अवस्थाबाट दोस्रो दिनको खेल थालेको इङ्ग्लिस टोलीले थप 171 रन जोड्दा सबै विकेट खेर फालेको हो। कप्तान वेन स्टोक्सले सर्वाधिक 43 रन बनाएको इनिङ्समा जस बटलरले 35, डोम वेस्टले अभिजित 31 र रोरी ब्रोन्सले 30 रन बनाए। अन्यले गतिलो ब्याटिङ गर्न सकेनन्। हौस् त यिनै प्रसङ्गसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई केशु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।